प्रेस माध्यमद्वारा सम्पूर्ण सिक्किमे जनतालाई सम्बोधन गर्न गइरहेका छौँ र विशेष यहाँहरूलाई थाहा भएकै कुरो हो र रिपब्लिकन पार्टीले जति बेला पनि हामी प्रेस वार्तामा आउँछौँ या जनता समक्ष जान्छौँ र पार्टीको कुनै पनि विभिन्न कार्यक्रमलाई हामी जनता समक्ष प्रस्तुत गर्छौँ र त्यस बेला हामीले हमेसा सम्पूर्ण सिक्किमे जनताको हक अधिकार र सुरक्षालाई मध्यनजर राखेर हामीले जनता समक्ष हामी आउने गरेका छौँ र यसरी नै आज हामी तपाईँहरू समक्ष प्रेस माध्यमबाट हामी जनता समक्ष जानेवाला छौँ र विशेष आज हामीसँग हुनुहुन्छ सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष श्री केबी राई सरज्यू, त्यसै गरी पार्टीका वर्किङ प्रेसिडेन्ट श्री निपुर प्रधानज्यू र मेरो देब्रेपट्टि हुनुहुन्छ पार्टीका सिनियर भाइस प्रेसिडेन्ट डाक्टर सिएस शर्माज्यू अनि मेम्बर हाम्रा पार्टी मेम्बर हुनुहुन्छ म्याडम लक्ष्मी शर्माज्यू र म पार्टीको जनरल सेक्रेटरी तारा भट्टराई र विशेष आज यहाँ हजुरहरू समक्ष हामी विशेष कुरा के गर्न गइरहेको छौँ भनेदेखि र सिक्किममा रिपब्लिकन पार्टीले उठाउँदै गरेको आवाज र उठाउँदै गरेको मुद्दा जुन मुद्दालाई सम्पूर्ण सिक्किमे जनता समक्ष पुर्याउँदै आएका छौँ र 2024 को चुनाउलाई मध्यनजर राखेर सबै राजनीतिक दलले विकुल बजाइसकेको सिक्किमे जनताको अगाडि प्रश्न छ र यही प्रश्न हुँदा हुँदै पनि आज हामी तपाईँहरू समक्ष विशेष गत आइतबारको दिन चिन्तन भवनमा सिब्ल्याकको एउटा कन्भेन्सन भयो र जुन कन्भेन्सन हामीले सोसल मिडियामा हेऱ्यौँ र त्यहाँ धेरै वक्ताहरूले आफ्नो आफ्नो पक्षबाट धेरै कुराहरू राखे र जसले पनि जति पनि वक्ताहरूले राखे सबै सिक्किमे जनताको पक्ष र सिक्किमेको सुरक्षा र हकको निम्ति बोलिएको हामीले जान्नमा आयौँ र यसरी विशेष यो कन्भेन्सनमा जसले जे जति कुरा राखे तापनि र अब उहाँहरूले आफ्नो प्लेटफर्मबाट उहाँहरूले राखिसक्नुभयो र उहाँहरूकोबाट हामीले कति कुरोहरू हेऱ्यौँ सुन्यौँ र बुझ्यौँ र हामीलाई महसुस लाग्यो कि रिपब्लिकन पार्टीलाई ले उठाउँदै गरेको आवाज पनि त्यहाँ गुन्जेको हामीले महसुस गऱ्यौँ र यही मौकामा हामीले उहाँहरूले गर्नुभएको कन्भेन्सनमाथि दुई चार कुरा टिप्पणी गर्नका निम्ति हामी आज तपाईँहरूको समक्ष हामी आएका छौँ र विशेष आजको यो कार्यक्रमलाई सम्पूर्ण सिक्किमे जनताले निहालेर हेरिदिने सुनिदिने र बुझिदिने हामी रिपब्लिकन पार्टीबाट आह्वान पनि गर्न चाहन्छौँ र यो रिपब्लिकन पार्टीको मात्र मुद्दा नभएर सम्पूर्ण सिक्किमे जनताको यो मुद्दा हो र यो मुद्दालाई बुझेर राजनीतिकमा अघि आउने र राजनीतिक लडाइँलाई दौरो पार्ने म आह्वान गर्दै आज विशेष कार्यक्रम समय नलिँदै म सिधै अध्यक्ष महोदय श्री केबी राईज्यूलाई दिन चाहन्छु र उहाँको मुखावृन्दबाट तपाईँहरू समक्ष रिपब्लिकन पार्टीको अडान तपाईँहरू समक्ष आउनेछ। धन्यवाद। सम्पूर्ण पत्रकार महोदय महोदयलाई म रिपब्लिकन पार्टीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन जनाउँदै म आजको जुन विशेष कुराहरू छन् म अगाडि प्रस्तुत गर्न जाँदैछु। 5 तारिकको दिन गत 5 तारिक अथवा आइतबारको दिन आजभन्दा 2 दिन अगाडि चिन्तन भवनमा सारा सिक्किमको बिएल समुदायको संस्था अराजनीतिक संस्था सिब्ल्याकले एउटा महागोष्ठी उहाँले सम्पन्न गर्नुभयो। त्यो सिलसिलामा विभिन्न वक्ताहरूले आफ्नो आफ्नो तर्फबाट आफ्नो हक हित र सुरक्षाको कुराहरू राख्नुभयो। यसमा हाम्रो केही पनि भन्नु छैन। अनि कतिजना वक्ताहरूले सायद सिक्किममा कतिजना महानुभावहरूलाई कतै कतिवटा कुराहरूले केही प्रकार कुनै दृष्टिकोणबाट सोच्न चिन्तन गर्न बाध्य पनि बनायो होला है। कतिजनाले यी कुरालाई स्वीकारे पनि होला, कतिजना अलिकति दुःखी पनि भयो होला। तर रिपब्लिकन पार्टी के भन्न चाहन्छ भने
उहाँहरू एकदमै अल्पसंख्यक समुदायमा पर्नुहुन्छ र आफ्नो सुरक्षा अस्तित्व चिनारीको निम्ति उहाँहरूले त्यति छटपटाउनु त्यति उहाँहरूले आफ्नो विचार प्रकट गर्नु उहाँहरूले पाउनुहुन्छ। यसमा हाम्रो के भन्नु छैन, हामी मेजोरिटीमा छौँ, विशेष गरेर सिक्किमेली नेपाली समुदाय लगायत अन्य अन्य छौँ हामी, अनि बहुसङ्ख्यकमा छौँ र बहुसङ्ख्यकले उहाँहरूको त्यो भावलाई बुझिदिनुपर्छ। हामीले उहाँहरूमाथि केही पनि त्यस्तो भन्नु छैन। हामी पनि यदि अगर यसरी नै धेरै सङ्ख्यामा माइनोरिटी, धेरै सङ्ख्याले माइनोरिटीमा हुनु भने हामी पनि छटपटाउँथ्यौँ होला, यसमा हाम्रो भन्ने केही छैन। तर हामी आज सम्पूर्ण सिक्किमेली आदरणीय मानवहरूको अगाडि एउटा सिब्लेक कन्भेन्सनमा जुन उहाँको कन्भेनर, त्यो सङ्गठनको कन्भेनर श्रीमान छितेन टासीज्यूले सिब्लेकको आफ्नो अडान, आफ्नो विचारधारा उहाँले जुन प्रकारले प्रस्तुत गर्नुभयो, उहाँको जुन प्रस्तुति छ यसलाई लिएर चाहिँ सिक्किम रिपब्लिकन पार्टीले आज यो प्रेस कन्फरेन्स डाकेको र श्रीमान छितेन टासीज्यूले एकदमै दस्तावेजको साथमा, अध्ययनको साथमा, प्रमाणको साथमा, चिन्तनको साथमा जुन कुराहरू राख्नुभएको छ, जुन विषय उहाँले प्रस्तुत गर्नुभएको छ, रिपब्लिकन पार्टीले शत प्रतिशत उहाँको त्यो प्रस्तुतिलाई स्वागत गर्छ अनि स्वीकार पनि गर्छ। ज्यूले सिब्लेकको आफ्नो अडान, आफ्नो विचारधारा उहाँले जुन प्रकारले प्रस्तुत गर्नुभयो, उहाँको जुन प्रस्तुति छ यसलाई लिएर चाहिँ सिक्किम रिपब्लिकन पार्टीले आज यो प्रेस कन्फरेन्स डाकेको र श्रीमान छितेन टासीज्यूले एकदमै दस्तावेजको साथमा, अध्ययनको साथमा, प्रमाणको साथमा, चिन्तनको साथमा जुन कुराहरू राख्नुभएको छ, जुन विषय उहाँले प्रस्तुत गर्नुभएको छ, रिपब्लिकन पार्टीले शत प्रतिशत उहाँको त्यो प्रस्तुतिलाई स्वागत गर्छ अनि स्वीकार पनि गर्छ अनि उहाँलाई उहाँले जुन तरिकाले कुरा राख्नु भएको छ त्यसमा हामी उहाँलाई धन्यवाद पनि चढाउन चाहन्छौँ। त्यसैले मलाई लाग्छ अब आउने दिनहरूमा सिक्किमको राजनैतिक समीकरण, एउटा नयाँ प्रकारको समीकरण पनि बन्ने एउटा बाटो खोल्दैछ, सम्भावना बन्दैछ। त्यो कसरी भन्ने कुराहरू यहाँलाई अहिले म बताउनेछु। सिक्किम रिपब्लिकन पार्टीले सिप्लेक अथवा श्रीमान छितेन टासीज्यूले राखेको कुरालाई यसरी सारा सिक्किमेली जनसमुदायको अगाडि खुल्ला रूपले यसरी समर्थन जनाउनु, स्वीकार गर्नु, उहाँहरूलाई धन्यवाद टक्राउनु एउटा हुनसक्छ, कतिजना महानुभावको अगाडि अनौठो पनि लाग्न सक्छ। त सधैँभरि समय परिस्थिति एउटै रहँदैन, हामीलाई लाग्छ उहाँहरूले पनि हाम्रो व्यथा र हाम्रो पीडाहरूलाई बिस्तारै बिस्तारै हाम्रो वास्तविकतालाई बुझ्नु हुँदैछ। त्यसले गर्दाखेरि उहाँले कुन विषय चाहिँ यस्तो राख्नुभयो जसले चाहिँ हामीले उहाँलाई धन्यवाद दिँदैछौँ, हामी उहाँहरूको कुरालाई स्वीकार्दैछौँ, स्वागत गर्दैछौँ भने सिक्किम रिपब्लिकन पार्टीले सर्वप्रथम सबभन्दा पार्टीको प्रमुख राजनैतिक विषय, राजनैतिक मुद्दा कुन चाहिँ उठाउँदै आएको भन्ने चाहिँ सिक्किम विधानसभाको सिट रेजर्भेसनको जुन संरचना छ, आरक्षणको जुन ढाँचा छ,
त्यो अन्तर्गत सिक्किमेली जनसमुदायमा समान रूपले समान नागरिक बन्न सकिरहेको छैन। राजनीतिक रूपले एउटा समानता आएको छैन। त्यसले गर्दाखेरि त्यो सिटको एलोकेसन, त्यो सिट रिजर्भेसन गरिदाखेरि चाहिँ त्यो चाहिँ समानुपातिक सिद्धान्तमा, यो हाम्रो अति आदरणीय छितेन दासजीले पनि भन्नुभएको छ, समानुपातिक भनेको अरू केही पनि होइन, यो भनेको प्रपोर्सनेट भनेर म उहाँकै कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। यो अस्ति मात्रै उहाँले भन्नुभएको, उहाँले जो पञ्चायत चुनावको कुरालाई झिकेर उहाँले यो शब्दहरू ल्याउनु भएको छ, एकदमै स्वागत योग्य छ। र रिपब्लिकन पार्टीले चाहिँ यो मूल प्रमुख मुद्दाको रूपमा उठाउँदै आयो। साथसाथमा अर्को मुद्दा छ, त्यत्तिकै प्रमुख हो, सिक्किमेली नेपाली समुदायहरूको 371F ग्यारेन्टी गरेको, भारतीय संविधानले सुरक्षा दिएको, जुन नेपालीको के अरे भोटेलाप चाहिँ नेपालीको सुरक्षा छ, त्यो सुरक्षा चाहिँ कुन हिसाबले हाम्रो सुरक्षा कसरी के गर्दा चाहिँ हाम्रो सुरक्षा हुन्छ भनेर बुझ्ने हो भने, विधानसभामा अथवा राज्यमा राजनीति गर्ने, राज गर्ने, राज शासन मतलब शासन सञ्चालन गर्ने यो जुन अधिकार छ, यो चाहिँ जब यो चाहिँ इनसिक्योर हुन्छ है, यो जब खतरामा पर्छ, तब सिक्किमेको सुरक्षा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नेपाली समुदायको 1979 जुन प्रेसिडेन्सियल अर्डिनेन्स छ, आरपी एक्टमाथि, आरपी एमेन्डमेन्ट एक्टमाथि जुन अर्डिनेन्स थियो, त्यो अर्डिनेन्सले चाहिँ नेपाली समुदायको जुन सुरक्षा कवच, आफ्नो देशको अस्तित्व शेष गरेर भारतको विशाल भारतको एउटा अङ्ग बन्न गएको हो, र आफ्नो देशको अस्तित्व शेष गरेर त्यसको बदलामा पाएको सुरक्षा कवच चाहिँ विधानसभाको सिट आरक्षण हो, नेपालीको आरक्षण हो, भोटिया लेप्चाको आरक्षण हो। यो सम्पूर्ण सिक्किमेली जनसमुदायले यसलाई निर्क्योल गर्ने, यसलाई चिन्तन गरिदिने म आह्वान गर्न चाहन्छु। हुन त यहाँ सिक्किमको सुरक्षा हामी गर्ने हाम्रो एउटै पार्टी 1 पॉइंट एजेन्डा हो, सिक्किम सुरक्षा भनेर यसरी घोषणा गर्ने पार्टीहरू पनि छन् भरे, म त्यसबारेमा अलिक टिप्पणी गरौँला। जुन मतलब जुन अधिकारको सुरक्षा हुँदैन, त्यो अधिकारको अधिकार हटाएर हामीलाई असुरक्षित बनाउँदा पनि त्यसमाथि कुनै बयान आउँदैन, टिप्पणी हुँदैन, चिन्ता हुँदैन भने उहाँले सिक्किमको सुरक्षाको लागि राजनीति गर्छु भन्नु चाहिँ त्यो चाहिँ हास्यास्पद कुरा हो, त्यो चाहिँ नाटक मात्रै हो, त्यो चाहिँ ब्वाँसोले एउटा निरीह पशुको भित्रीबाट कलेजा खानुको लागि चाहिँ बाहिरबाट उसलाई आनन्द दिनुलाई कन्याएको जस्तो मात्रै हो। यसलाई पनि अहिले म यसमाथि प्रकाश पार्छु। त्यसरी यो प्रमुख मुद्दा भनेको चाहिँ यो सिक्किमे नेपालीको सिट आरक्षणको जुन प्रोभिजन छ 371F भित्र छ, यो चाहिँ जस्ताको तस्तै छ, अहिले पनि एउटा कमा पनि हटेको छैन, एउटा के अरे वर्ड पनि हटेको छैन, अहिले पनि छ संविधानभित्र। त्यसले गर्दा नेपालीको सिट आरक्षणको जुन प्रोभिजन छ त्यो चाहिँ रिस्टोर हुनुपर्छ भनेर उठाउने रिपब्लिकन पार्टी नै हो। यो दुईवटा मुद्दा भयो। र रिपब्लिकन पार्टीले नेपाली समुदायहरूको जुन चिनारी छ, जुन अस्तित्व पहिचान छ, यसमाथि प्रहार हुँदै आएको छ। विदेशी प्रवासीको रूपमा यसलाई हामीले अगाडि बढाउँ, रिपब्लिकन पार्टीबाट एक सुता पनि 1% पनि एउटा सानो थोपाधारी पनि तपाईँहरूलाई धोका हुँदैन, यसमा कुनै छल हुँदैन, बरु रिपब्लिकन पार्टीको योद्धाहरू मर्न तयार छ, ज्यान दिन तयार छ, तर लिएको अडान कतै पनि सम्झौता गर्न तयार छैन। होला सिक्किम रिपब्लिकन पार्टीको विभिन्न कुरा होला, यहाँनिर त जनतै छैन, जनसमर्थन छैन, त्यो त परै जाओस्,
यहाँ त फन्ड छैन भन्ने कुरा पनि सुन्छौँ हामी। व्यापार गर्ने हो भने चाहिँ ठिकै छ, राजनीतिक व्यापारको होइन लागि आफ्नो देशको अस्तित्व, आफ्नो देशको सबै महत्त्व, देशको चिनारी है, हाम्रो अधिकार सबै बन्धक राख्ने हो भने त्यो बन्धक राखेर पैसा ल्याउँ, कसले बन्धक लिन्छ, हाम्रो अधिकार कसले होइन मोर्टगेज गर्छ, उसकोबाट पैसा ल्याउँ, अनि हौ त्यो पैसामा हामी त पुरा जनताहरूलाई हिँडाउँ, भात खुवाउँ होइन, अनेक चिज खुवाउँ र अनि वृहत समर्थनको रूपमा रिपब्लिकन पार्टी अगाडि देखाउँ। तर त्यो पार्टी सिक्किम एकको कदाचित हुनेवाला छैन। त्यो पार्टी चाहिँ त्यो हाम्रो अस्तित्व बन्धक राख्नेहरूले नै आफ्नो मुठीमा राखेको हुन्छ। त्यसले गर्दा रिपब्लिकन पार्टी चाहिँ जिरो इन्भेस्टमेन्टमा चाहिँ राजनीतिको क्रान्ति ल्याउन चाहन्छ। जिरो इन्भेस्टमेन्टमा राजनीतिक क्रान्ति ल्याउन चाहन्छ। त्यसकारण सिक्किम रिपब्लिकन पार्टीले, सिक्किम रिपब्लिकन पार्टीको सरकारमा करप्सन पनि जिरो हुन्छ। नभए करप्सन कसरी रोक्ने, कसरी कन्ट्रोल गर्ने, यसको फर्मुला चाहिन्छ। नत्र भने हिलो छेपाछेप मात्रै हुन्छ। ऊ फलनाले ड्याम बनाएर सब के अरे स्ट्यान्डर्ड ड्याम, फलनाले यस्तो गरेर, यस्तो कच्चा बनाएर, यस्तो गरेर सब भ्रष्टाचार गरे भने एउटाले, अर्कोले ए तलस दिल्लीबाट ल्याएको पैसा सबै बाँड्दैछ, खाएर कति के गरेर सबै भ्रष्टाचार गरेर, यो त खालि त्यो त दुईवटा पार्टी बिचमा सल्लाह गरेर त्यो त जनतालाई तमासा देखाउने काम मात्रै गरिरहेछ। अनि सल्लाह नगर्नु हो भने त सिबिआई लागेको हुनुपर्ने त अहिलेको सरकारलाई। यहाँ के अरे भिजिलेन्स पनि लाउन सकेको छैन, स्टेट भिजिलेन्स है। त्यसले गर्दाखेरि नाटक नगरौँ, यहाँ कसले हजार करोड घोटाला गर्यो, कसले सौ करोड घोटाला गर्यो, रिपब्लिकन पार्टीलाई सिक्किमेली जनसमुदाय हो, ल्याउनुहोस् त एकपल्ट सत्तामा। त्यो यताबाट उता आरोप लाउने, उताबाट यता आरोप लाउने, वास्तवमा तराजुमा तौले भने कोही पनि तलमाथि छैन, बराबर हो। त्यसले गर्दा यसको दुधको दुध पानीको पानी चाहिँ रिपब्लिकन पार्टीले मात्रै तपाईँको अगाडि प्रस्तुत गर्न सक्छ। र यति भन्न चाहन्छु, र एकपल्ट फेरि दोहोऱ्याउन चाहन्छु, सिक्किम रिपब्लिकन पार्टीले अबदेखि उसो सिक्किमेली नेपाली समुदायको सिट सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वासिने नाम हिमालयन क्यान फर्निचर। अट्र्याक्टिभ क्यान फर्निचरको साथ साथ तपाईँहरूको घर, अफिस, होटेल, स्कुल अनि आउटडोर फर्निचरको एक मात्र कम्प्लिट सोल्युसन हिमालयन क्यान फर्निचर। क्रिस्टल, कर्ल ऑन, सोफा वर्ल, टाटा स्टिल, फेदर लाइट अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्डको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन क्यान फर्निचर। 0% इन्ट्रेस्टमा इजी एमआई को सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। हिमालयन क्यान फर्निचर, हिलकार्ट रोड नियर विश्वदीप सिनेमा, सिलगढी। যদি বাম লাগানো আপনার জন্য নরমাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে, তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি এর 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। मुथूट फाइनेंस भारत का नंबर 1 सबसे भरोसेमंद फाइनेंशियल सर्विसेज ब्रांड। गोल्ड लोन के लिए अभी कॉल करें 1-800-313-1212। रेडीमेड स्कूल यूनिफॉर्म को दुनिया में श्री शंकर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइस में उपलब्ध होने। रेडीमेड स्कूल यूनिफॉर्म नेक टाइज, बेल्ट, सॉक्स, स्टॉकिंग, स्वेटर, ब्लेजर, जींस, टी शर्ट, ट्रैक सूट, बॉडी वार्मर, इनर, स्वाल चादर एंड स्कूल बैग, शूज, KVS uniform also available. अझै आउनुहोस् श्री शंकर स्टोर्स मा कुदिरमपल्ली हिलकार्ट रोड सिलीगुडी। श्री शंकर स्टोर्स, जो कहीं पनि पाउँदैन त्यो खाली यहाँ मात्रै पाइन्छ।